कक्षा 12 को परीक्षा स्थगित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिस। यसबारे निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बस्दै गएको 24 घण्टामा एकै दिन नेपालमा 3729 जना कोरोना संक्रमित थपिए। थप 25 जनाको मृत्यु। सांसदलाई बन्धक बनाउनु लज्जास्पद र अपराधिक आक्रमण भएको माओवादी केन्द्रको भनाई। सुकुम्बासी समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्न माओवादीको माग। ओलीले जति गाली गरे पनि एकता होस् भन्ने चाहन्छु भन्दै माधव कुमार नेपालको धारणा। अनन्त कालसम्म पार्टीको कामलाई रोक्न सक्दैनौ भन्दै माधव समूहलाई प्रदीप गेवालीको जवाफ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक साउनको 28 गते बस्ने। संविधान विरोधीहरू धर्मको नाममा राजतन्त्र माग्न थालेको सांसद रामनारायण बिडारीको धारणा। माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागेपछि प्रचण्ड आत्तिएको एमाले नेता महेश बस्नेतको दाबी। दार्चुला घटनामा सरकारले समिति बनाएर टार्न खोजेको राष्ट्रिय सभा सदस्य कोमल ओलीको धारणा। एमबीबीएस प्रवेश परीक्षामा 11,000 विद्यार्थीलाई पछि पार्दै सर्वोत्कृष्ट बने आशिक झा। नेपाली बजारमा चेरीको कार भित्रँदै एसपीजी अटोमोबाइल्स वितरकमा नियुक्त। बेजोसलाई पछि पार्दै अर्नल्ड बने विश्वकै धनी। मोडेनाको खोप 6 महिनापछि पनि 93% प्रभावकारी। र बार्सिलोनाका अध्यक्ष लोमपाटाले भने हामीले मेस्सीलाई राख्न सकेनौं। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं कक्षा 12 को परीक्षा स्थगित गर्न सिफारिस गरिएको प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कक्षा 12 को परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। यसबारे निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बोलाइएको छ। कोरोना महामारीका कारण रोकिएको कक्षा 12 को परीक्षा साउनको 31 गतेदेखि सुरु गर्ने तय भएको थियो। बोर्डले भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राख्ने गरी तयारी थालेको थियो। परीक्षा अगावै अनिवार्य रूपमा पीसीआर परीक्षण गर्ने, परीक्षा केन्द्रमा स्वास्थ्य परीक्षण गर्ने र केन्द्रमा हेल्थ डेस्क राख्ने लगायतको तयारी रहेको थियो। तर पछिल्ला दिनमा संक्रमण बढेको भन्दै स्वास्थ्य मन्त्रालयले परीक्षा रोक्न शिक्षा मन्त्रालय र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई सिफारिस गरेको छ। मन्त्रालयले शुक्रबार मात्र सीसीएमसीलाई पत्र लेखेर कक्षा 12 को परीक्षा भौतिक रूपमा सञ्चालन गर्न दिइएको अनुमति पुनर्विचार गर्न आग्रह गरेको थियो। त्यही अनुसार सीसीएमसीले शिक्षा मन्त्रालयलाई पत्र पठाएको छ भने मन्त्रालयले परीक्षा बोर्डलाई निर्देशन दिएको छ। स्रोतका अनुसार मन्त्रालयले शुक्रबार 4 बजे नै बैठक राखेर निर्णय गर्न निर्देशन दिएको थियो। तर परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले भने आज बिहान 11 बजे बैठक राख्नु भएको छ। मन्त्रालयका एक उच्च अधिकारीले भन्नुभएको छ अहिले भौतिक रूपमा परीक्षा गर्न सक्ने अवस्था नभएकाले अहिले निर्णय पुनर्विचार गर्नु भनेका छौं, उहाँको भनाइ छ। उहाँका अनुसार साउनको 31 गतेदेखि तोकिएको परीक्षा स्थगित हुन्छ। तर आन्तरिक मूल्याङ्कनकै आधारमा हुन्छ वा भोलिका दिनमा भौतिक रूपमा परीक्षा सञ्चालन हुन्छ भन्ने चाहिँ अझै टुङ्गो लागेको छैन। यसबारे मन्त्री परिषदबाटै निर्णय हुनुपर्ने मन्त्रालयका एक अधिकारीको भनाइ छ। परीक्षा बोर्डका अनुसार कक्षा 12 को परीक्षाका लागि 3,74,000 विद्यार्थीले परीक्षा फारम भरेका छन्। गएको 24 घण्टामा नेपालमा 3729 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9493 पीसीआर परीक्षण गर्दा 2430 जना र 6182 एन्टिजेन परीक्षण गर्दा 1279 गरी 3729 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 25 जनाको मृत्यु भएको छ भने 1885 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,10,509 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,019 पुगेको छ भने 6,65,548 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 34,942 जना रहेका छन्, जसमध्ये 31,427 जना होम आइसोलेसनमा रहेका छन् भने 3,555
15 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 732 जना आइसियु र 158 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 70 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 200 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री ओलीलाई मुख्यमन्त्रीको निवासमा बन्धक बनाउनु अपराधिक आक्रमण भएको बताएको छ। माओवादी केन्द्रको शुक्रबार बसेको स्थायी कमिटी बैठकले भनेको छ, यो घटना नेपालको लोकतन्त्र, राजनीति, मानवाधिकार र व्यक्तिको स्वतन्त्रतामाथिकै लज्जास्पद, निकृष्ट र अपराधिक आक्रमण हो। हाम्रो पार्टी यो घटनाको भर्त्सना एवं घोर निन्दा गर्दछ। राजनीतिको यो हदको भ्रष्टीकरण, स्खलन र अपराधीकरणबाट मुलुकलाई बचाउन सबै लोकतान्त्रिक वैधानिक उपायका लागि सबैलाई अपिल गरेको नेता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। साबिकको नेकपाबाट निर्वाचित खत्रीले 19 वैशाखमा माओवादी केन्द्र रोज्ने निर्णय गर्नुभएको थियो। तर 15 साउनमा आफूलाई जबरजस्ती मुख्यमन्त्री शंकर पोखरेलले निवासमा लगेर बन्धक बनाएको, एमालेमा फर्किएको भनेर वक्तव्य जारी गर्न लगाएको र 20 गते आफू त्यहाँबाट भाग्न सफल भएको भन्दै ओलीले बिहीबार पत्रकार सम्मेलन गर्नुभएको थियो। एमाले र प्रदेश सरकारले भने त्यसको खण्डन गरेको छ। नेकपा माओवादी केन्द्रले सुकुम्बासी, भूमिहीन, किसान, दलित तथा अव्यवस्थित बसोबास समस्या समाधान गर्न उच्चस्तरीय आयोग गठन गर्न माग गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस टाढामा बसेको बैठकले सुकुम्बासी समस्या समाधानका लागि आयोग गठनको माग गरेको हो। सरकारले 19 साउनमा मात्र देवी गेवाली नेतृत्वको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको थियो। तर प्रमुख विपक्षी नेकपा एमालेले यसको विरोध गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको बताउनु भएको छ। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले पार्टी एकतामा जोड दिनु भएको हो। आफूहरूले दक्षिणपन्थी विचार विरुद्ध सङ्घर्ष गर्दै आएको र यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु, एकता का लागि मेरो प्रयत्न जारी छ उहाँले भन्नुभएको छ। नेताहरूले केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका व्यक्त गरेको भन्दै उहाँले भन्नुभएको छ, म त्यस्तो नहोला भन्ने ठान्छु र म एकतामा जोड दिन चाहन्छु उहाँको भनाइ छ। पार्टी एकताका लागि प्रयत्न गर्नुपर्ने भन्दै उहाँले आलोचना गर्दा संयमित र जिम्मेवार बन्न समेत आग्रह गर्नुभएको छ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले पार्टीको काम नरोकिने बताउनु भएको छ। माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पार्टी एकता प्रक्रिया चलिरहेका बेला सदस्यता नवीकरण लगायतका कामले एकतालाई भाँजो हाल्ने भन्दै संगठनात्मक गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। तर अध्यक्ष केपी शर्मा ओली पक्षले शुक्रबारदेखि विधान संशोधनबारे छलफल थालेको छ। ओली पक्षले साउनको 27 र 28 गते विधान सम्मेलन गर्ने निर्णय त्यस अघि नै गरिसकेको छ। आगामी केन्द्रीय कमिटी बैठकले विधान संशोधनको प्रस्ताव तयार पार्ने प्रवक्ता गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीका नियमित कामहरू अगाडि बढ्छन्, छलफलहरू चलिरहेका छन्, तर छलफलका नाममा अनन्तकालसम्म पार्टी कामलाई रोक्न सक्दैनौँ उहाँको भनाइ छ। स्थानीय चुनावका साथै महाधिवेशन नजिक आइसकेको, सत्तापक्ष आक्रामक ढङ्गले आएको र जनविरोधी क्रियाकलाप गर्न थालेको भन्दै उहाँले प्रमुख प्रतिपक्षी पार्टी चाहिँ हातखुट्टा बाँधेर बस्नुपर्छ भन्ने एमालेको हितमा नभएको समेत बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक साउनको 28 गते बस्ने भएको छ। कांग्रेसले शुक्रबार विज्ञप्ति जारी गर्दै साउनको 28 गते दिउँसो 2 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको हो। बैठकमा आसन्न 14औं महाधिवेशनको कार्यतालिका र निर्वाचन निर्देशिका प्रस्तुत गरिने र त्यसबारे छलफल गरिने जनाइएको छ। बैठकमा उपस्थितिका लागि केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई सूचित गरिएको उल्लेख छ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संविधान विरोधीहरू खुसी भएको र धर्मको नाममा राजतन्त्रको कुरा माग्न थालेको टिप्पणी गर्नुभएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले भन्नुभयो, संविधान विरोधीहरू खुसी भए, नेपाल विरोधीहरू नाच्न थाले, यही मौका छोपेर धर्मको नाममा मूर्ति चोरहरू राजतन्त्रका कुरा माग्न थाले उहाँको भनाइ छ। उहाँले संवैधानिक आयोगमा अघिल्लो सरकारले गरेको नियुक्ति बदर गर्न राष्ट्रिय सभाले निर्देशन दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
राष्ट्रिय सभा जस्तो गरिमामय सभाले भनोस्, अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारबाहीमा राजनीतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा, संविधानको बाटोमा फेरि कार्य गर्नु भनी निर्देशन पनि दिन सकौं, उहाँको भनाइ छ। उहाँले सरकारलाई छिटोभन्दा छिटो वास्तविक गरिबहरूलाई जग्गा वितरण गर्न अनुरोध पनि गर्नुभयो। वर्तमान सरकार मुलुक मारा र गरिब मारा हुन नहुने पनि उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले चितवन माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागिएको कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्तिएर सुकुम्बासी आयोग खारेज गर्न लगाएको टिप्पणी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय युवा संघको कार्यक्रममा बोल्दै उहाँले एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले पनि मनोहरा बस्तीमा रहेका सुकुम्बासीहरूलाई जग्गा बाँड्न लागिएपछि विरोध गरेको भनी आलोचना गर्नुभएको छ। चितवनको टाँडी एरियामा जहाँ कमरेड प्रचण्डको क्षेत्र पर्छ त्यहाँ 5000 सुकुम्बासीले जग्गा पाउनेवाला थियो। उहाँलाई लाग्यो माडी एरियाका 5000 सुकुम्बासीले जग्गा पायो भने अब आउँदो चुनावमा मेरो पत्ता साफ हुन्छ। यस्ता स्वार्थका कारणले आज सुकुम्बासीहरूमाथि दमन गरिँदैछ उहाँले भन्नुभयो। यस्तै स्वार्थ एमालेकै वरिष्ठ नेता माधव नेपालको पनि रहेको उहाँले बताउनुभयो। मनोहरा क्षेत्र जहाँ मेरो निर्वाचन क्षेत्र र कमरेड माधव नेपालको निर्वाचन क्षेत्र पर्छ त्यहाँ 712 घर छन्। त्यहाँ सुकुम्बासीले जग्गा ओगटे भनेर निकै ठुलो टाउको दुखाइ थियो उहाँहरूको, नेता बस्नेतले भन्नुभयो। उहाँले सुकुम्बासीहरूको आन्दोलनमा सुकुम्बासीहरू मात्रै नगएको पनि प्रष्टीकरण दिनुभयो। हिजोको जुलुसमा आधा जति मात्रै सुकुम्बासी हुन्, अरू ऐक्यबद्धता जनाउन गएकाहरू हुन् उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले दार्चुला घटनामा सरकारले एक शब्द पनि बोल्न नसकेको भन्दै यसले कांग्रेसका संस्थापक बीपी कोइरालाकै अपमान भएको टिप्पणी गर्नुभयो। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै ओलीले जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको र समिति बनाएर टार्न खोजेको आरोप लगाउनुभयो। बीपी कोइरालाले छिमेकी देश भारत र चीनसँग ठाडै संवाद गर्ने गरेको स्मरण गराउँदै उहाँले यस विषयमा सरकारले भारतसँग कुरा गर्न नसक्नु बीपीकै अपमान भएको बताउनुभयो। वर्तमान सरकारले मुलुक चलाउन नसक्ने र जनतालाई सुरक्षा पनि दिन नसक्ने उहाँको भनाइरहेको छ। चिकित्सा शिक्षा आयोगले सञ्चालन गरेको एमबीबीएस प्रवेश परीक्षामा धनुषाका आशिक झा सर्वोत्कृष्ट भएका छन्। आयोगले शुक्रबार सार्वजनिक गरेको नतिजामा आशिकले 200 पूर्णाङ्कमा 186 अङ्क प्राप्त गरेर सर्वोत्कृष्ट भएका छन्। उत्कृष्ट भएपछि चिकित्सा शिक्षा अध्ययनका निम्ति सरकारले प्रदान गर्ने पूर्ण छात्रवृत्ति उनले प्राप्त गरेका छन्। एमबीबीएस प्रवेश परीक्षाका लागि देशभरिबाट 11000 सहभागी विद्यार्थीलाई उछिन्दै आशिकले उत्कृष्ट हुन सफल भएका हुन्। सर्वोत्कृष्ट भएपछि आशिकले भनेका छन्, सर्वोत्कृष्ट हुनका लागि भन्दा पनि राम्रो अङ्क लिएर पास गर्ने सोचले धेरै मेहनत गरेको थिएँ, अब थप मेहनत गर्ने ऊर्जा मिलेको छ उनको भनाइ छ। विज्ञान विषय लिएर कक्षा 11 र 12 मा त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालय पढेका आशिकले 2077 ब्याचको कक्षा 12 मा समेत उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका थिए। सामान्य परिवारका आशिकले जनकपुरको श्री माध्यमिक विद्यालयबाट 3.7 जीपीए सहित एसईई उत्तीर्ण गरेका थिए। विश्व निकेतन माविका प्रधान अध्यापक हेरम्बराज कणेलले आशिकको सफलताले सामुदायिक विद्यालय प्रतिको धारणा सकारात्मक परिवर्तन गराउन पनि सहयोग पुग्ने बताउनुभयो। विश्व चर्चित अटोमोबाइल ब्रान्ड चेरी नेपाली बजारमा भित्रँदैछ। सो कम्पनीले नेपाली बजारका लागि आधिकारिक वितरकको रूपमा शारदा ग्रुप अन्तर्गतको एसपीजी अटोमोबाइल्सलाई नियुक्त गरेको छ। कम्पनीका अनुसार उक्त गाडी नेपालमा चाँडै नै सार्वजनिक हुनेछ। चेरी ब्रान्डको आधिकारिक विक्रेता एसपीजी अटोमोबाइल्स व्यवसाय क्षेत्रमा लामो समयदेखिकै अनुभवी कम्पनी हो। यस दुई पक्ष बीचको सहकार्यले स्थानीय बजारको साथै नेपाली अटोमोबाइल क्षेत्रको विकासमा टेवा पुग्ने कम्पनीको विश्वास छ। नेपालमा दीर्घकालीन व्यापार रणनीतिको अनुसरण गर्दै चेरी ब्रान्ड इन्टरनेसनलले नयाँ उत्पादनको माध्यमबाट प्रतिस्पर्धात्मक वातावरण सृजना गर्न र बजारको मागलाई सम्बोधन गर्न मद्दत गर्ने बताइएको छ। 1997 मा स्थापना भएको चेरी ब्रान्ड अटोमोबाइल्स कम्पनी लिमिटेडको उत्पादन लाइनबाट पहिलो कार डिसेम्बर 1979 मा बजार प्रवेश गरेको हो। हाल चेरी ब्रान्डको वार्षिक 9 लाख कार इन्जिन र 4 लाख ट्रान्समिसन उत्पादन क्षमता रहेको जनाइएको छ। चेरी ब्रान्डले प्यासेन्जर कमर्सियल सवारी साधनको अतिरिक्त मिनी भ्यान पनि उत्पादन गर्ने गर्छ। चेरी ब्रान्डका एसेम्बल र पार्ट पूर्जा उत्पादन गर्ने प्लान्ट चीन लगायतका विश्वका 15 देशमा फैलिएको जनाइएको छ। फ्रान्सेली धनाढ्य बर्नार्ड अर्नल्ट विश्वकै सबैभन्दा धनी व्यक्ति बनेका छन्।
फोर्ब्सको रियल टाइम अर्बपतिको सूचीमा लग्जरी गुड्स कम्पनी LVMH का CEO अर्नल्टले अमेजनका CEO जेफ बेजोसलाई पछि पारेका हुन्। बिहिबारको बजार अनुसार अर्नल्टको सम्पत्ति 1 खर्ब 79 अर्ब डलर पुगेको छ। बेजोसको सम्पत्ति भने 1 खर्ब 93 अर्ब डलरमा आइपुगेको छ। बिहिबार एकै दिन बेजोसको सम्पत्ति 13 अर्ब डलरले घटेको थियो। टेस्लाका CEO एलन मस्कको सम्पत्ति 1 खर्ब 84 अर्ब डलर रहेको छ। अर्नल्ट विश्वकै धनी व्यक्ति बनेको यो पहिलो पटक भने होइन। यसअघि सन् 2019 को डिसेम्बर, 2020 को जनवरी, 2021 को मई र 2021 को जुलाईमा उनी विश्वको सबैभन्दा धनी व्यक्ति बनेका थिए। अमेरिकी कम्पनी मोडेनाले विकास गरेको कोरोना खोपको दोस्रो डोज लगाएको 6 महिनापछि पनि 93% प्रभावकारी देखिएको छ। कम्पनीले सुरुवाती क्लिनिकल परीक्षणमा आफ्नो खोप 94% प्रभावकारी रहेको बताएको थियो। यद्यपि मोडेनाले आगामी दिनमा खोपले विकास गरेको एन्टिबडी घट्न सक्ने भन्दै जाडोयामको सुरुवाततिर बुस्टरको रूपमा तेस्रोको आवश्यकता पर्न सक्ने बताएको छ। अर्को अमेरिकी कोरोना खोप निर्माता फाइजरले पनि कोरोना विरुद्धको उच्च सुरक्षाका लागि तेस्रो डोज आवश्यक रहेको बताउँदै आएको छ। मोडेना कम्पनीका CEO स्टेफेन बान्सेलले कम्पनीले वर्षमा 80 करोडदेखि 1 अर्ब भन्दा बढी डोज खोप उत्पादन गर्न सक्ने बताएका छन्। उनले सन् 2021 को अन्तिमसम्ममा कोरोना खोपको नयाँ अर्डर कम्पनीले नलिने उल्लेख गरेका छन्। गत साता फाइजरको कोरोना खोप बारे गरिएको अध्ययनमा प्रत्येक 2 महिनामा 6% प्रभावकारिता कम हुँदै गएको देखिएको थियो। बान्सेलले भनेका छन्, हाम्रो कोरोना खोप 6 महिनामा पनि 93% प्रभावकारी देखिएको छ, तर डेल्टा भेरिएन्टले ठूलो चुनौती थपेको छ, त्यसैले हामी सतर्क रहनुपर्छ, उनको भनाइरहेको छ। र स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोन लापोर्टाले क्लबले लियोनल मेस्सीलाई अनुबन्ध गर्न नसकेको स्वीकार गरेका छन्। बिहिबार बार्सिलोनाले विज्ञप्ति जारी गर्दै मेस्सीले क्लब छाड्ने जानकारी दिएको थियो। बार्सिलोनासँग यस अघिको सम्झौता सकिएपछि क्लब र मेस्सीबीच नयाँ सम्झौता गर्ने तयारी थियो, तर अन्तिम समयमा ला लिगाको आर्थिक नियम बाधक बन्दा बार्सिलोनाले मेस्सीलाई अनुबन्ध गर्न नसकेको जनाएको थियो। यस विषयमा शुक्रबार क्लबका अध्यक्ष लापोर्टाले पत्रकार सम्मेलन गर्दै क्लबको धारणा सार्वजनिक गरे। उनले मेस्सीलाई क्लबमा राख्न चाहे पनि नसकेको प्रश्न पारे। लियो बार्सामा बस्न चाहन्थे, हामी पनि उनी बसोस् भन्ने चाहन्थ्यौँ। लियोले सबै कुरा डिजर्भ गर्छन्, उनले बार्सिलोनालाई माया गर्छन् भन्ने प्रमाणित गरेका छन्। लापोर्टाले मेस्सीको लेगेसी बारे भनेका छन्। लापोर्टाले मेस्सीको तलब बारे कुनै गल्ती नगरेको तर ला लिगाको नियमका कारण मेस्सीलाई अनुबन्ध गर्न नसकेको बताएका छन्। लापोर्टाले सुरुमा मेस्सीलाई 2 वर्षको रकम दिने गरी सम्झौता गर्ने तयारी रहे पनि ला लिगाको नियम अनुसार हुन नसकेको बताएका छन्। यस्तै लापोर्टाले क्लब 100 वर्ष पुरानो भएको र क्लब सबैभन्दा माथि यतिसम्म कि उत्कृष्ट भन्दा पनि माथि रहेको बताएका छन्। यस्तै उनले मेस्सीले क्लब, खेलाडी, प्रशिक्षकहरू, अध्यक्षहरूप्रति गरेको सहयोगलाई धन्यवाद दिनुपर्ने बताएका छन्। लापोर्टाले अब मेस्सी बिनाको नयाँ युग सुरु हुने पनि बताएका छन्। उनले मेस्सीलाई राम्रोसँग विदाई गर्न चाहे पनि कोभिडका कारण गर्न नसकेकोमा दुःख व्यक्त गरेका छन्। यस्तै मेस्सीलाई फेरि क्लबले अनुबन्ध गर्न सक्छ भन्ने प्रश्नमा लापोर्टाले आफूहरूले भ्रममा नराख्ने बताएका छन्। उनले गलत आशा नदेखाउने प्रश्न पारेका छन्। मेस्सी नहुँदा नै क्लबमा तलबको सीमा रहेको र त्यस अवस्थामा समाधान निकाल्न सबैले काम गरिरहेको उनले बताएका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।